दर्शकबिन समाचारको सुरुमा काठमाडौँकै प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले मङ्गलबारदेखि नक्सा पास विपरीत निर्माण भएका र नक्सा अनुरूप निर्माण भए पनि सोही अनुसार प्रयोग नगरिएका संरचना हटाउन धमाधम काम गरिरहेको छ। नक्सा पास नगरी निर्माण भएका र नक्सा अनुरूप निर्माण भए पनि सोही अनुरूप प्रयोग नगरिएका संरचना अवैध रूपमा भत्काउँदै लगिएको हो। उक्त अभियान अन्तर्गत हालसम्म बानेश्वर स्थित बानेश्वर कम्प्लेक्सका अवैध संरचना, काठमाडौँ मलका अवैध संरचना, आरबी कम्प्लेक्सका 14 साना पसल र बानेश्वर स्थित अल्फा बिचामा निर्माण गरिएको अवैध संरचना भत्काइएको छ। दरबार मार्गमा रहेका अवैध संरचना पनि तत्काल हटाउन काठमाडौँ महानगरपालिका प्रमुख शाहले निर्देशन दिएका छन्। आनाकानी गर्दै आएका ती संरचनामा डोजर चलाउन महानगर बाध्य हुने कामपा नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताउनु भएको छ। नक्सा अनुरूप निर्माण नभएका, निर्माण भए पनि सोही अनुसार प्रयोग नभएका र सार्वजनिक जग्गा मिचेर निर्माण भएका अवैध संरचना हटाउन ठहर गर्दै कामपाले भत्काउन थालेको छ। त्यस्तै अब हर्क साम्पाङको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड धरानका मेयर हर्क साम्पाङले चलाएको वृक्षारोपण कार्यक्रममा सहभागी हुने भएका छन्। शुक्रबार जनवादी गायकी जेबी टुहुरेको स्मृतिमा आयोजित कार्यक्रममा सहभागी हुन प्रचण्ड धरान पुगेका छन्। धरानका मेयर साम्पाङले हरेक शनिबार वृक्षारोपण कार्यक्रम राख्दै आएका छन्। यसपटक अध्यक्ष प्रचण्ड धरान आइपुग्ने भएकाले आज शुक्रबार सरदुज लाजधार क्षेत्रमा हुन लागेको वृक्षारोपण कार्यक्रममा उहाँ सहभागी हुँदै हुनुहुन्छ। धरानका उपमेयर आइन्द्र विक्रम बेरहाले भनेका छन् वृक्षारोपण कार्यक्रममा सकेर अध्यक्ष जेबी टुहुरे स्मृतिमा आयोजित कार्यक्रममा सहभागी हुनुहुनेछ। त्यस्तै त महेश बस्नेतको प्रसङ्ग। नेकपा एमालेका युवा नेता महेश बस्नेतले पछिल्ला दिन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले गर्दै आएको कार्यप्रति असन्तुष्टि जनाएका छन्। पछिल्ला दिन प्रमुख शाहले काठमाडौँ महानगरभित्र अवैध रूपमा निर्माण गरिएका संरचना भत्काउने कार्यलाई तीव्रता दिएका छन्। यस्ता कार्यमा उनी आफै उपस्थित भएर गर्ने गरेका छन्। यसैप्रति असन्तुष्टि जनाउँदै बस्नेतले शाहलाई सामाजिक सञ्जालमा तीखो प्रहार गरेका छन्। एउटा प्रोग्राम सकेर जस्ट घर पुगे, बालेनजीको टिप्पणी हेरे खुसी लाग्यो। तपाईलाई सबैको घरको नक्सा हेर्ने भूत सवार भएछ। मेरो घरको नक्सा हेर्न मन भए सूर्यविनायक नगरपालिकामा काजमा आउनुहोला, बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। दर्शकबिन, बालेन शाहले गरिरहेको यो कदम तपाईलाई कस्तो लागिरहेको छ? बालेन शाहको पक्षमा हुनुहुन्छ भने आइए मोहित बालेन शाह भनेर कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को समाचार। अभिनेता विपिन कार्की विरुद्ध चलचित्र निर्माता संघमा उजुरी परेको छ। प्रसाद काका निर्माता सुभाष थापाले अभिनेता कार्कीका कारण चलचित्र निर्माणमा क्षति भएको भन्दै निर्माता संघमा उजुरी दिएका हुन्। प्रसाद 2 को छायाङ्कन सुरु भएकै दिन विपिनले सुटिङ स्थल छाडेर हिँडेका थिए, जसका कारण चलचित्र निर्माणको काम रोकिएको थियो। सहमति अनुसार कार्कीले सुटिङ छाडेर हिँडेपछि चलचित्र निर्माण अल्पत्र परेको भन्दै थापाले कार्की विरुद्ध निर्माता संघमा उजुरी दिएका हुन्। कार्कीले पारिश्रमिक पाइने सुनिश्चितता नभएको भन्दै सुटिङ नगरी हिँड्नु परेको जनाउँदै आएका छन्। त्यस्तै अर्को समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 10 कट्ठा र 12 धुर सरकारी जग्गा हडेको आरोपमा दिवंगत पूर्व राजा महेन्द्र शाहका छोरी ज्वाइँ खड्ग विक्रम शाहसहित 31 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। 29 करोडभन्दा बढी बिगो दावी गर्दै महेन्द्रको छोरी शारदाका पति राम शाहसहित 31 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको अख्तियार प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी गराउनु भएको छ। शाहले धनुषा साबिक पिडारी 5 स्थित किता नम्बर 132, किता नम्बर 133, किता नम्बर 134, किता नम्बर 135, किता नम्बर 6 को जम्मा 8 बिघा 10 रोपनी बढी सरकारी जग्गा गैर कानुनी रूपमा गुठी संस्थान तथा मालपोत कार्यालयका कर्मचारीलाई प्रभाव तथा प्रलोभनमा पारेर आफ्नो नाममा दर्ता गरेको पाइएपछि मुद्दा दर्ता गरेको आयोगले जनाएको छ। त्यस्तै अब चोलेन्द्र शमशेरको प्रसङ्ग। संसदको महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धका आरोपका प्रमाणहरू माग गरेको छ। समितिको सचिवालयले शुक्रबार सार्वजनिक सूचना जारी गरी 3 दिनभित्र प्रमाण तथा कागजात उपलब्ध गराउन सरकारवाला व्यक्ति र निकायलाई आग्रह गरेको छ। समितिको 8 भरुको बैठकले महाभियोग लगाइएको आरोपसँग सम्बन्धित विषयमा सरकारवालासँग प्रमाण कागजात माग गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार समितिले प्रमाण र कागजात माग गरेको हो। समितिको 0142001228 त्यस्तै 0142000231 र इमेल scommittee@parliament.com.np मार्फत पनि प्रमाण कागज तथा सुझाव उपलब्ध गराउन सकिने सचिवालयले जनाएको छ। चोलेन्द्र शमशेर विरुद्धको महाभियोग प्रस्ताव अहिले प्रतिनिधि सभामा गठित सिफारिसमा पुगेको छ। समितिले काम अघि बढाएको छ। यही भदौ 15 गते चोलेन्द्र शमशेरसँग सोधपुछ गर्ने मिति तय भएको छ। त्यस्तै त राप्रपाको प्रसङ्ग। निर्वाचन आयोगको स्वेच्छाचारिता विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल
अदालत जाने भएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आज समसामयिक सामाजिक सञ्जाल ट्विटर मार्फत उक्त कुरा बताएका हुन्। निर्वाचन आयोगले चुनाव चिन्ह गाई नदिएपछि राप्रपा नेपाल अदालत जान लागेको हो। कानुन अनुसार चुनाव चिन्ह छान्ने अधिकार राजनीतिक दलको हो। राप्रपा नेपालले पटक पटक गाई चिन्ह अद्यावधिक गर्न दिएको अनुरोधको निवेदनको उपेक्षा गर्नु र सर्वोच्च अदालतको अन्तरिम आदेशको समेत अवज्ञा गर्नुमा निर्वाचन आयोगको बदनियत देखिन्छ। आयोगको स्वेच्छाचारी विरुद्ध न्यायको निमित्त हामी अदालत जाँदैछौँ, अध्यक्ष थापाले सामाजिक सञ्जालमा लेखेका छन्। त्यस्तै अब अर्को समाचार। सरकारले यस वर्षको दशैंका लागि 3000 खसी बोका तथा च्याङ्ग्रा काठमाडौँ उपत्यकामा ल्याउने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र यस वर्षको दशैंका लागि 3000 खसी बोका ल्याउने निर्णय गरेको हो। कम्पनीकी सूचना अधिकारी शर्मिला नेउपानेका अनुसार खसी बोका तथा च्याङ्ग्रा खरिद गरी तयारी उपसमितिले यसका लागि 6 करोड 50 लाख रुपियाँ विनियोजन गरिसकेको छ। उनका अनुसार घटस्थापनाका केही दिन अघि काठमाडौँमा यसरी खरिद गरिएका खसी बोका तथा च्याङ्ग्रा काठमाडौँमा आउनेछन् भने घटस्थापनादेखि कम्पनीले बिक्री वितरण सुरु गर्नेछ। त्यस्तै अब कुलमान किसिमको प्रसङ्ग। काभ्रेपलाञ्चोक र रामेछाप जिल्लाको सिमानामा पहिचान भएको 683 मेगावाटको सुनकोशी तेस्रो जलसहयुक्त जलविद्युत आयोजनामा लगानी गर्न बङ्गलादेश तयार देखिएको छ। बङ्गलादेशको विद्युत ऊर्जा तथा खनिज स्रोत मन्त्रालयका सचिव मोहम्मद हबिबुर रहमान नेतृत्वको टोली र नेपालको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका विद्युत विकास विभाग तथा नेपाल विद्युत प्राधिकरणको संयुक्त टोलीले सोमबार आयोजनाको प्रस्तावित निर्माण स्थल र जलाशय क्षेत्रको स्थलगत अवलोकन गरेको छ। अवलोकन भ्रमणपछि रामेछापको खाडादेवी गाउँपालिका लुबुघाटमा आयोजित कार्यक्रममा सचिव रहमानले नेपालसँगको सहकार्यमा सुनकोशीको तेस्रो लगायत जलविद्युत आयोजना निर्माण अघि बढाउन बङ्गलादेश इच्छुक र तयार रहेको पनि बताउनु भएको छ। त्यस्तै अब अर्को समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुचिनले सेनाको संख्या 10% बढाउन आदेश दिएका छन्। उनको अर्को महिनाभित्रको देशको सशस्त्र बलमा 1,37,000 सैन्य कर्मचारी थप गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको बीबीसीले जनाएको छ। अहिले रुसमा 10 लाखभन्दा धेरै सैन्य कर्मचारी छन्। रुसमा सैन्य भर्ती अभियान्ता तीव्र बनेको बेला राष्ट्रपति भ्लादिमिर पुचिनले आदेश जारी गरेका छन्। यसले युक्रेनमाथि सुरु गरेका 6 महिनाको अवधिमा केही सैनिकले ज्यान गुमाएका छन्, कतिपय घाइते भएका छन्। युक्रेनले युद्धमा कडा प्रतिरोध गर्दै आएको छ। थप सैन्य संख्या स्वयंसेवकहरू लिएर बढाइन्छ वा भर्ती गरेर भन्ने कुरा स्पष्ट पारिएको छैन। अहिले 18 देखि 27 वर्ष उमेर समूहका रुसी पुरुषलाई सैन्य सेवाको लागि डाकिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले भूमिगत पार्किङका पसलहरू हटाउन थालेपछि ठूला व्यापारिक भवनहरूले आफै पार्किङ खाली गर्न लागेका छन्। बानेश्वरमा युएफओ ब्रान्डको पसल चलिरहेको व्यवसायको भवनको पार्किङ क्षेत्र खाली गर्न थालिएको छ। महानगरले ताकेता गरेपछि व्यवसायी र घर धनीले स्वतस्फूर्त रूपमा पार्किङ खाली गर्न थालेका हुन्। बालिनको उक्त भवनमा काठमाडौँ महानगरपालिकाको सूचनालाई अनुसरण गर्दै अन्डरग्राउन्ड पार्किङको मर्मत निर्माण कार्य हुँदैछ भन्ने सूचना टाँसिएको 35 दिन दिने सूचनाको म्याद सकिएपछि अन्डरग्राउन्डमा राखिएका पसल र स्टोरहरू हटाउन मेयर बालेन शाह आफै सक्रिय रहेका छन्। यसले गर्दा जुनसुकै बेला महानगरको टोली आएर सामान निकाल्न समेत समय नदिई अवैध संरचना हटाउन सक्ने देखिएपछि व्यवसायीहरू आफै सक्रिय हुन थालेको नगर प्रहरीका एक अधिकारीको भनाइ छ। बानेश्वर क्षेत्रमा व्यवसायी र घरधनी आफैले पसल र सामान हटाउन सुरु गरेका छन्। आजबाट महानगरले शङ्खमूल क्षेत्रमा पनि व्यवसायीलाई भूमिगत पार्किङको पसल हटाउन अल्टिमेटम दिएको छ। नगर प्रहरी बारम्बार पुगेर निर्देशनमा भइरहेको प्रगतिको फलोअप गरिरहेको अधिकारीले बताएका छन्। त्यस्तै अब अर्को समाचार। हङकङमा पुनः कोभिड-19 को संक्रमण बढ्न थालेको छ। हङकङमा नयाँ संक्रमितको संख्या गत जुन यताकै उच्च देखिएको छ। बिहिबार हङकङमा कोरोनाका नयाँ संक्रमितको संख्या 8,579 देखिएको हो। यो संख्या हङकङको लागि मार्च 27 यताकै धेरै हो। यससँगै सरकारले स्वास्थ्य प्रणालीमा ठूलो भार थपिन सक्ने चेतावनी जारी गरेको छ। हङकङका स्वास्थ्य विशेषज्ञहरूले पछिल्लो 2 देखि 3 दिनमा कोरोनाका दैनिक नयाँ संक्रमितको संख्या 2000ले बढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनीहरूले अब छिटै नै यो संख्या 10,000 नाग्न सक्ने चेतावनी दिएका छन्। दैनिक संक्रमितको 10,000 नाग्दा यसले स्वास्थ्य प्रणालीमा ठूलो भार थप्ने उनीहरूको भनाइ छ। बिहिबार कोरोना संक्रमणको कारण थप 9 जनाको निधन भएको छ। त्यस्तै अब अर्को समाचार। युक्रेनले स्वतन्त्रता दिवस मनाइरहेको बेला रुसले रकेट आक्रमण गरेको छ। सो आक्रमणमा परि 22 जनाको निधन भएको युक्रेनले जनाएको छ। युक्रेनले स्वतन्त्रता दिवस मनाएको छ। युक्रेनले स्वतन्त्रता दिवस मनाइरहँदा रुसी सेनाले रकेट आक्रमण गरेको बीबीसीले उल्लेख गरेको छ। यसैबीच रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको 6 महिना पूरा भएको छ। बुधबार रुसको आक्रमणका पीडितमध्ये 5 जनाको सवारी साधनभित्रै जलेर मृत्यु भएको बताइएको छ। आक्रमणमा परि एक
11 वर्षीय बालकको मृत्यु पनि भएको बीबीसीले जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठकबीच आक्रमणबारे जानकारी दिएका थिए। सो आक्रमणमा परि 50 जना घाइते भएको बताएका छन्। त्यस्तै अब मौसम सम्बन्धी अपडेट। देशका विभिन्न भागमा शुक्रबार पनि मौसममा बदली र सामान्य वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा आज बिहानबाटै पानी परिरहेको छ। काठमाडौँको मौसम आज दिनभर बदली रहने मौसमविदले जानकारी गराए। आज बिहान सुदूरपश्चिम कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशमा सामान्य बदली र बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा, प्रदेश नम्बर 1 र बागमती प्रदेशलाई 1-2 स्थानमा मेघगर्जन र चट्टानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा, बाँकी प्रदेशका 1 स्थानहरूमा मेघगर्जन र चट्टानसहित वर्षा हुन सक्ने सम्भावना रहेको छ। त्यस्तै आजको अन्तिम समाचार। भारतको राजधानी नयाँ दिल्लीले नजिकै निर्माण गरिएका भारतकी सबैभन्दा अग्ला ठूला 2 टावर आगामी आइतबार भत्काइने बताएको छ। नयाँ दिल्ली नजिकै उत्तर प्रदेशको नोएडामा निजी कम्पनी सुपरट्रेकले बनाएका 40 तले ट्विन टावर विस्फोटन मार्फत भत्काउने अभियान थालिएको छ। सर्वोच्च अदालतले भवन आचार संहिता उल्लङ्घन गरी निर्माण गरेको ठहर गर्दै भत्काउन आदेश दिएसँगै प्रशासनले भवन भत्काउने सबै व्यवस्था मिलाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। टावर भत्काउन 3700 किलो विस्फोटक पदार्थ भवनमा जडान गरिसकिएको छ। एपेक्स र सियानमा दिएका ती 2 टावर करिब 12 सेकेन्डमा ग्राउन्ड जिरोमा ल्याइनेछ। कना बस्ती नजिकै यति ठूलो विस्फोट गराउनु निकै ठूलो चुनौती हुने भएकाले आइतबार गरिने टावरको भत्काउनलाई विश्वकै विरलै घटना मानिएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबरको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। हामी ताजा र दिनहुँ महत्त्वपूर्ण खबर अपडेटको साथमा उपस्थित भइरहेका हुन्छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। नमस्कार।